होइन किन त्यो अमरेशले गरेको मैले त्यो बुझिनँ क्या. त्यसकारण म त यस्तो म किन मर्यादै गर्छन् साथीहरू म यो बुझ्दिनँ क्या. पहिला हाम्रो त्यो कृष्ण कणेलको पनि त्यही भएर चाहिँ विवादास्पद बन्यो, फेरि त्यस्तै हरकत गरिदियो तिमीले. हिसाब किताब होला, कहीँ पनि मेरो नाम किन आउँदैन. हिसाब किताब हो, उनीहरूको आफ्नो बुझाइ हो. त्यो चाहिँ मुखमा मार छैन, नाइटामा चिल्लो भने जस्तो. प्रचण्डको यो छटपटाट किन हो, अचम्म लाग्छ. केही हुँदैन, किन प्रचण्डलाई चाहिँ केही कारवाही नै हुनु नहुने. इन्टका जता पत्थरले डिपुटी मेयरको भाइलाई नै हान्दैन त इन्टका जवाब पत्थरले. डाक्टर सुन्दरमणि, मलाई राज्यले सुन तस्करको बिल्ला भिरायो भनेर अहिले बोलिराख्नु भएको छ. सुन्दरमणि डाक्टरमाथि त्यो ह्यारेसमेन्ट हो डाक्टर, एउटा क्रिटिकल आवाज दिइआउनु भएको थियो नि त, खास गरी प्रचण्ड सम्बन्धमा. त्यस बापतको बदलाव क्या त्यो. सुन्दरमणिलाई थुन्चे गर्न सक्ने लुर छ त्यहाँ. त्यत्रो प्रतिष्ठित डाक्टर जाँदैखेरि डाक्टर साहब यो त गयो तर फर्काएर ल्याउनु गाह्रो हुन्छ, के गर्नुहुन्छ भनिदिएको भए. उहाँले सबै नेताहरूलाई निशुल्क इन्क्लुडिङ माइसेल्फ, त्यस्तो डाक्टरलाई 300 रुपियाँको सुनको सिक्का गोजीमा हालेर आयो भनेर. प्रचण्डलाई त भगवान् जस्तो मान्नुहुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित. मलाई लाज लाग्थ्यो, नेपालमा कहाँ चिन्छ, भारत बाहेक अरू केही पनि छैन भनिदिएको छ. त्योभन्दा विषयवस्तु नै नहुने चिनला त उनले धुकौडेको पनि ठानेका छैनन्. डाक्टर साहब, विश्वका उदयमान 100 नेताको सूचीमा बालेन शाहको नाम दर्ज भएको देखियो. बालेन शाह आफैमा हिजो उनको पृष्ठभूमि हेऱ्यो भने साङ्गीतिक पृष्ठभूमिका व्यक्तित्व. नेता हुनलाई निश्चित केही मानक अथवा देश जनता केही भन्ने कुराहरू डाक्टर साहबले यो विषयमा पटक पटक भन्नु पनि भएको छ. बालेन शाह 100 उदयमान नेताको सूचीमा कसरी पर्यो होला, के हो डाक्टर साहब? अनि त्यो त अब राजनीति होला, अन्तर्राष्ट्रिय राजनीति जस्तो लाग्छ मलाई. अब यिनीकै कारणले त्यो भएको छ होइन. अब केपी ओली के अरे कोमल ओली पुग्नुहुने, बालेन शाह पुग्नु नहुने भन्ने त छैन होला होइन. रवि लामिछाने गृहमन्त्री हुनुहुने, हर्क साम्पाङ मेयर हुनु नहुने भन्ने त छैन होला. त्यस कारण यिनीहरूले जो व्यथिति राजनीतिमा हुले, त्यस बाढीबाट पैदा भएका चाहिँ यी 72-72 हुन्. अब 72-72 भनेको चाहिँ यो झाडी बाढीको चाहिँ कुँडा कर्कट हो, तर त्यसबाट पनि इन्धन पैदा गर्न त सकिन्छ. त्यस कारणले अब यो 72-72 पैदा हुने जुन वन जङ्गल विनाशको परिपाटी हो, जथाभावी चाहिँ सडकको नाममा डोजर चलाउने जुन दुष्प्रवृत्ति हो, त्यसपछि नै 72-72 भएको छ. अब तर त्यो 72-72 पनि त्यसलाई इन्धनको रूपमा प्रयोग गरियो भने त त्यसले ताप दिन्छ, त्यसले उत्पादन अरू दिन्छ नि, त्यसले पाक्य पदार्थ बनाइदिन्छ. अब अहिले जो नयाँ राजनीतिमा प्रवृत्तिहरू देखा परेका छन्, त्यो राजनीतिका 72-72 यिनीहरू. अब यसले रापताप दियो भने त दियो. अब अन्तर्राष्ट्रको त आफ्नै त्यसमा हिसाब किताब होला, नत्र त मलाई पनि बनाइदिए हुन्थ्यो नि त. मेरो कम भूमिका होला त, नेपाली समाजको जागरण, इस्युहरूको उठान, नेपाली समाजलाई बाँध्ने मेरो भूमिका केही छैन होला त. कहीँ पनि मेरो नाम किन आउँदैन ल भन्नु त, किनभने म उनीहरूको सोझो गर्दिनँ, आउँदैन मेरो नाम. हिसाब त क्लियर छ. त्यसको एउटा परिघटना चाहिँ अब यो, अब जस्तो उनीहरू सबभन्दा धनीमा विनोद चौधरी भन्छन्, त्यसो भने करमा कति छ त, कतियौँ स्थानमा छ त विनोद चौधरीको, त्यसो भने त्यो त भन्दैनन् उनीहरू. यस्तो कुरामा हामीले बहकिनु हुँदैन. उनीहरूको आफ्नो हिसाब किताब हो, उनीहरूको आफ्नो बुझाइ हो, वा उनीहरूको राजनीति हो कि उनीहरूको भेस्टेड इन्ट्रेस्ट हो कि के हो त्यो हामीलाई थाहा छैन. तर सामान्यतया आफ्नो मान्छेलाई पक्ष पोषण र प्रवर्धन गरिन्छ सामान्यतया. त्यस अन्तर्गत परेको विषयवस्तु भन्ठान्छु म चाहिँ. अब के हो, यत्रो धेरै हामीले गऱ्यौँ देश जनता, हामी त 50 वर्षदेखि 60 वर्षदेखि राजनीति गरेर यसो गरेका भनी राजनीतिक दलका नेताहरूलाई, हुन त उदयमान छ त्यहाँ शब्द, त्यसमा त्यसभित्र र महान योगदान गरेका व्यक्तिहरू चाहिँ क्रमशः क्षयीकरण हुँदै जाने, आज नेता भन्ने साथै जुन खालको दुत्कार्ने प्रवृत्ति बढ्दो हुँदै जाने, अनि त्यो नेतामा चाहिँ कोही अमुक व्यक्ति अन्य प्रोफेसनमा भएका व्यक्ति सर्लक हाम फलाल्दाखेरि चाहिँ वाइवाई हुने जुन खालको प्रवृत्ति जुन छ नि डाक्टर साहब,
त्यो अन्तर्राष्ट्रिय स्तरबाटै हो कि नेपाली समाजले मात्र हो त यो होइन यो त जस्तो अन्तर्राष्ट्रिय स्तर पनि हो भन्ने कुरा त यहीँबाटै देखिहाल्यो नि अन्तर्राष्ट्रिय पनि त्यस्तै खालका मान्छे बसेका छन् भन्ने कुरा त जमेर थाहा छ नि त तर त्यो यहाँ एहसास नभएको मात्रै हो अब म पनि चाहिँ प्रारम्भमा कत्रो न कुरा हो के न कुरा हो भन्ठान्थेँ त्यो सबै चाहिँ ग्याङ्स्टरिजम रहेछ भन्ने कुरा मैले बिस्तारै थाहा पाउन थालेँ करिब 25 वर्ष अगाडि एकजना साइन्टिस्ट अब नेपालमा त साइन्टिस्ट त के हुन्छन् होला र एमएससी पढेको एउटा प्राज्ञ भनौँ न ले चाहिँ यो विषयमा कुरा हुँदा यो नोबेल प्राइजको कुरा आयो नोबेल प्राइज कस्ताले पाउँछ त भन्ने कुरा भयो उहाँले के भन्नुभयो भने यसमा जुन किसिमको अन्तर्राष्ट्रिय लब्बी र अरू कुराहरू हुन्छन् नेपालको धेरै पछिसम्म पनि सम्भावना त्यहाँ हुँदैन भन्ने कुरो उहाँले भन्दा मलाई चिसो पस्यो ए बाबा यो त यस्तो कुरा पो रहेछ भन्ने पहिलोचोटि मेरो दिमाग चाहिँ हिर्कायो अब त्यसपछि अब मदन पुरस्कार कस्तोले पाउँछ साझा पुरस्कार कस्तोले पाउँछ कस्ता मान्छेहरू प्राज्ञ हुन्छन् त्यो क्लियर देखिँदैन त भने अब अन्तर्राष्ट्रियमा पनि त्यही हो जस्तो मैले हिजो पनि एक ठाउँ उल्लेख गरेको थिएँ किन दोहोऱ्याउँ भनेर त्यो मैले नभन्न चाहेको सफल अर्थमन्त्रीको रूपमा डाक्टर रामवरण यादवलाई घोषणा गरेको थियो 5 वर्ष अगाडि रामवरण यादव कि रामशरण महतलाई यो लन्डनले सफल अर्थमन्त्री अब यहाँ नेपालमा हेऱ्यो भने सफल अर्थमन्त्री हुन त रामशरण महत उद्योग सिद्ध्याउने भन्ने इमेज छ उनको यहाँ जसले गर्दाखेरि बेरोजगारी बढ्यो भाइ छोराहरूले चाहिँ एउटा पेट पाल्नको लागि विश्वभरि भौँतारिनु पर्यो अनि त्यही मान्छेलाई छानेर लन्डनले कसरी सफल अर्थमन्त्री भन्यो होला ल भन्नु त त्यही टाइम म्यागजिन त्यहीँबाट आउनेले फेरि बालेन शाहलाई कोट गरिरहेको छ त्यस कारण अब बालेन शाहको नाम नलिउँ फेरि किनभने हामीलाई यिनीहरूले प्रतिकार गर्लान् होइन हाम्रो बालेन शाहलाई नमान्ने अब हर्क साम्पाङले कस्तो झगडा गरे अब त्यत्रो शुभचिन्तक छौँ हामी हर्क साम्पाङको पनि शुभचिन्तक बालेन शाहको पनि शुभचिन्तक रवि लामिछानेको पनि सबैको शुभचिन्तक हो नि हामी तर तिमीहरू ठुलो आशाको केन्द्र हो त्यो अनुसार चाहिँ गर्नुपर्छ है बाबु एउटा क्रिटिकल एप्रोच छ नि त हाम्रो सबैप्रति त उनीहरू चाहिँ रिसाउँछन् त्यस्तो कोपमा हामी किन्नुपर्ने तर खालि के भने जो इन्टरनेसनल्ली पनि जो रिकमेन्डेसनहरू भएका हुन्छन् नेसनल्ली जस्तो किसिमको छ यहाँ कस्तोले तकमा पाउँछ त नेपालमै पनि कस्तो मान्छेले तकमा पाउँछ कस्तो मान्छेले कदरपत्र पाउँछन् त कस्ता मान्छेको प्रशंसापत्र हुन्छ त भन्दा अन्तर्राष्ट्रियमा पनि त्यही हो असोज दिन संविधान दिवस आउन आँट्यो यो तकमाको विषय ठ्याक्कै अब जोडिन्छ होला डाक्टर साहब यहाँको अब जोडिन्छ होला अब यो यति चाहिँ यति महँगो हुँदो रहेछ त्यो 15 लाख 16 लाखसम्मको चाहिँ तकमा हुँदो रहेछ क्या त्यो अब यो पशुपतिको जलहारी जस्तो क्या यो चाहिँ मुखमा माड छैन नाइटामा चिल्लो भने जस्तो अब उहाँ जनताले एउटा सिटामोल पाउँदैन अनि 12 क्विन्टल कति केजी 11 केजी भने कति केजीको जलहारीको के अर्थ भएर अब पशुपतिको अनास्था त होइन नि यो ती पनि लड्छन् अब 11 केजी त पछि हराएको डाक्टर साहब 108 किलो ल 108 किलो ल अब खै यो एउटा यो कोण थियो डाक्टर साहब हुन त त्यो सुनकै प्रकरणमा अब एउटा इन्ट्रेस्टिङ चाहिँ डाक्टर सुन्दरमणिको डाक्टर साहबको चाहिँ त्यो ऊ पनि हेर्नुभयो होला सुन्दरमणि डाक्टर साहबले म भन्नुभएको छ मैले यत्रो वर्ष यो देशमा सेवा गरेँ कतिपय ठाउँ मैले निशुल्क गरेँ वीर अस्पतालमा 23 वर्ष मैले बिना शुल्क मैले सेवा दिएको हो पञ्चायतकालमा मैले जोसुकै व्यक्तिले पनि सुनहरू ल्याउन पाउँथ्यो आजको दिनमा मैले आफूले लिएर गएको सुन फर्केर आउँदाखेरि मलाई राज्यले सुन तस्करको बिल्ला भिरायो भनेर अहिले बोलिराख्नु भएको छ सुन्दरमणि डाक्टर साहबमाथि त्यो ह्यारेसमेन्ट हो डाक्टर साहब त्यो कसरी हेर्नुहुन्छ त्यो चाहिँ अब उहाँ अहिले चाहिँ अलिकति मुखर रूपमा चाहिँ अब एउटा क्रिटिकल आवाज दिइआउनु भएको थियो नि त खास गरी प्रचण्ड सम्बन्धमा त्यस बापतको बदलाव क्या त्यो कनेक्सन प्रचण्डसँग जोडिन्छ कि भन्सारका कर्मचारीहरूसँग मात्रै भन्सार कर्मचारीले त्यो हुँदैन त्यो उनीहरूले त्यो गर्न सक्छ सुन्दरमणिलाई थुन्चे गर्न सक्ने लुर छ त्यहाँ सक्छन् तिनीहरूले त्यो गर्न त्यस कारण यिनीहरू हेरिरहेका हुन्छन् क्या अनि आफ्नो मालिकलाई यताउता गर्ने भन्ने उनीहरूलाई पर्यो भनेदेखि अनि ह्यारेस गर्ने हो त्यसबाटै ह्यारेस गर्ने हो अब बाबुरामलाई हङकङमा चिनिया विमानस्थलमा केरकार गरिदियो ईश्वर पोखरेललाई चाहिँ
इन्टरनेसनल एयरपोर्टमा दिल्लीमा केरकार गरिदियो, त्यो त हेरेसै गरे त भन्थ्यो। यहाँबाट लैजाँदाखेरि चाहिँ लैजान दिने, फर्केर आउँदाखेरि चाहिँ यो त सुन कहाँबाट ल्याइस लु यहाँ भन्सारतिर, त्यसैले हेरेस भनेको। त्यत्रो प्रतिष्ठित डाक्टर जाँदैखेरि डाक्टर साहब यो त गयो तर फर्काएर ल्याउनु गाह्रो हुन्छ के गर्नुहुन्छ भनिदिएको भए, जस्तो म चाहिँ युरोपबाट फर्केर आउँदाखेरि कोभिड कार्ड देखाऊ भन्थ्यो अचानक, अनि जाने बेलामा तपाईँ कोभिड कार्ड देखाउने कुरा गर्नु भएन, आउने बेला 81 कोभिड कार्ड कहाँ लिएर आउने भने, मैले मान्छे लाइन लागिसक्यो कोभिड कार्ड बिना हुँदैन भनेर, यस्ता छन् यहाँका मान्छेहरू। त्यस कारण नागरिकलाई मतलब यहाँको कस्तो भने, नागरिकलाई हौसला दिनुपर्छ, नागरिकलाई सुशासन दिनुपर्छ, नागरिकलाई ढाडस दिनुपर्छ, उनको मन बढाउनुपर्छ, होइन नि त। प्रहरीको भयो पहिला कुटिहाल्ने, सिआइबीको भयो पहिला थुनिहाल्ने, 60 दिन राखिसकेपछि तपाईँको संलग्नता पुष्टि भएन यहाँ गरिदिने, अब यस्ता भएटामा तपाईँ के आशा गर्नुहुन्छ नि? यो राज्यको पाटो, हामीले त्यो बालेन शाहबाट कुराकानीको ऊ गरेका थियौँ, एलिजा गौतम हुन् उहाँ पनि मोडल हुन त, यो देशमा नेतृत्व भन्नलाई के हो थाहा भएन। अब उहाँ पनि अहिले आउँदो चुनावमा चाहिँ कुनै पनि उस ठाउँबाट लड्ने भनेर कहिले के गरिराख्नु भएको रहेछ। यो नेता भनेको जो पनि व्यक्तिले गएर बसिहाल्ने जनताले सर्लक जिताइहाल्छन् भन्ने खालको मानक स्थापित हुन लागेको हो कि, अथवा त्यो व्यक्तिगत स्वतन्त्रता हो किन लड्न नपाउने भन्ने, त्यो त उहाँको चाहना भयो होइन। अब चाहनै व्यक्त गर्न नपाइने भन्ने त केही पनि छैन। अब मूल्याङ्कन गर्ने हात त हाम्रो हो नि त, हामीले तिमी कहाँ बस्ने हो त्यहाँ बस भनेर भोलि भर्डिक त्यस्तै पठाइदियो भने त कुरै सिद्धिहाल्यो नि त। त्यस कारण जनता पनि अब अलिकति, त्यस कारण मैले भन्ने गरेको छु, जनताको तिनवटा तह हुन्छ, रैती, जनता, नागरिक। अब यहाँको चाहिँ बल्ल बल्ल रैतीबाट जनता भएको छ, नागरिक भएकै छैन। यस्तो बेलामा उसले चाहिँ वाञ्छित एउटा भूमिका र रोल हुने सम्भावना पनि बिरलै छ होइन, हौसेर ऊ निर्णय गर्छ। अब चितवनबाट प्रचण्ड भागेर जानुपर्ने भनेको त अनौठो हो नि त, त्यस्तो बेलामा एलिजै पनि कहीँबाट कुनै अर्कोलाई भगाउन सफल भइन् भने अनौठो त हुँदैन। अब हामी विचार गरौँ यो प्रवृत्ति कस्तो हो। अब लोकतन्त्रमा तपाईँले भनिहाल्नु जम्मैलाई चाहिँ आफ्नो चाहिँ चुन्न र चुनिनु पाउने अधिकार त ग्यारेन्टी नै छ। त्यस्तो बेलामा एलिजालाई नै पो हामीले दाहिने देब्रे सोच्नुपर्ने कुरा के छ? तर यो बिचमा जो एकाध वर्ष एलिजाको विभिन्न जुन हामीले भूमिका देखिराखेका छौँ त्यो चाहिँ त्यति प्रशंसनीय लाग्दैन। अब कहिले यता भन्नुहुन्छ, कहिले उता भन्नुहुन्छ, फेरि उहाँ एउटा कलाकार हो, मैले मेरो मान्ने भए त उहाँले कलाकारिताको क्षेत्रबाट आफ्नो प्रतिभा देखाउनु सबैभन्दा उचित हो, र उहाँले कलाकारिताको क्षेत्रबाट ख्याति बनाउन सकेको खण्डमा भोलिका दिनमा त्यस्ता चाहिँ उच्च व्यक्तिहरूको लागि त राष्ट्रिय सभा हो। भारतमा पनि तपाईँ जयबहादुरी अहिले पनि राष्ट्रिय सभामा छिन्, रेखा लोकसभामा पुगेकी हुन्छन्, मलाई लाग्छ त्यो सनी देओल भन्ने नायक पनि मलाई लाग्छ बिजेपीकै सांसद छन्। हाम्रो यहाँ त्यो परिपाटी नै भएन नि, सबै किनबेच हुन्छ। अघि मैले भने चाडा छन्, नाता पैसा व्यविचार विदेश, त्यो हुने बित्तिकै अनि मान्छे चाहिँ अलिकति हतप्रभ भएका हुन्। जस्तो अब अरू पनि कयौँ कलाकारहरू कहिले को के अरे बालकोट पुगे भनेर हामी सुन्छौँ नि होइन, गएकै अवधिमा भुवन केसी चाहिँ समानुपातिकबाट एमालेबाट भन्ने सुन्थ्यौँ हामी। यो सस्तो कायदा हो, म चाहिँ यसलाई उचित कायदा मान्दिनँ। नेतालाई म के आह्वान गर्न चाहन्छु भने, तिमीहरूको कारणले यस्तो किसिमको महत्त्वाकाङ्क्षा, यस्तो किसिमको अराजकता, सस्तो एउटा सस्तो लोकप्रियता को एउटा परिवेश चाहिँ उत्पन्न हुनुभएको, पदहरू चाहिँ बजारमा लिलाम हुँदाले किनबेच भए, सबै पदहरू सबै मेरा मलाई लाग्छ कुनै पद नेपालमा बजारमा किन्न नपाइने छैन होला। फलस्वरूप के भयो त, त्यत्रो ऊ गरेर आए गगन थापाहरू त्यहाँ छन्, भीमरावल त्यहाँ पुगे, अब रवि लामिछानेहरूलाई कति सजिलै त्यहाँ सम्भव भयो त।
किन इनेले सब चीजलाई सस्तो बनाइदिएको हो नि त अहिले सहायक मन्त्री दियो भने कोही पनि खाँदैन नेपालमा मलाई लाग्छ अहिले जुन यो कांग्रेसले त्यो हाम्रो ओखलढुङ्गाको सांसद रामरी खतिवडालाई चाहिँ राज्यमा दिन खोजेको थियो क्यार कहाँ म राज्य हुने भनेर मानेनन् संसदीय समितिको सभापति खाइहाले नि त्यही त अब समितिको सभापतिलाई उनी कहाँ मान्छन् र तर अहिले समितिको सभापतिमा छन् यिनीहरूलाई त मन्त्री नै चाहियो क्या ढ्याक्कै जस्तो भीमरावललाई पनि एकचोटि शिक्षा मन्त्री त हुन्न नै भने नि पछि जलस्रोत मन्त्री पनि भने क्यारे हुन्न नै भने क्यारे मलाई कि परराष्ट्र चाहिन्छ कि गृह चाहिन्छ यस्तो छ यहाँको अब विषयगत विज्ञताको पनि कुरा थियो कि त्यसमा अब होइन विज्ञताको कुरा गर्दा त्यसरी हेर्ने भने त अब भीम रावलको विज्ञता त परराष्ट्र हो परराष्ट्र अघि हिरेनी लालको मैले दृष्टान्त भने फरेन फ्याक्टरले काम गर्छ उनीहरूले नचाहेको व्यक्ति परराष्ट्र नै हुँदैन यहाँ राजदूतै हुँदैन इन्डियाको उनीहरूले नचाहेको व्यक्ति यिनीहरूले पठायो भने पनि एग्रिमो नै आउँदैन त्यत्रा कयौँ त्यस्ता कयौँ दृष्टान्तहरू छन् राम कार्कीलाई नै माओवादीले इन्डियाको राजदूत पठाएको थियो एग्रिमो नै आएन चार वर्ष खाली रह्यो त्यो अहिलेको यो सबै विभिन्न समाजमा भइरहेका विभिन्न घटनाहरू हेर्दा प्रधानमन्त्रीका अभिव्यक्तिहरू सुन्दा सँगै सांसदहरूका अभिव्यक्तिहरू सुन्दा ठाउँ ठाउँका यी घटनाक्रमहरू हेर्दा एउटा ठुलो सामाजिक राजनीतिक विस्फोटको पूर्व सन्ध्यामा यो समाज छ भन्ने कुराहरू आइरहेको छ हिजोका राजनीतिक हिजोको व्यवस्था ठिक भनेर उदाएका अथवा त्यो विषयलाई पक्षपोषण गरिरहेका राजनीतिक दलहरू अहिले सडकमा उत्रिरहेको अवस्था छ राप्रपा नेपाल लगायत बरु राजा नै आउनुपर्छ भन्दैछन् त्यो यो सबै घटनाक्रमले केही हुने एउटा त्यो चाहिँ छाँट देख्नुहुन्छ कि कस्तो लागिरहेको लाग्छ तपाईँले अब भइ चाहिँ नहाल्नुपर्ने हो किनभने नेपाली समाज त्यति जागरुक जस्तो लाग्दैन यो समाजलाई नेतृत्वले नै डोर्याएको हो अब विकल्पकामा आएका राजनीतिक शक्तिहरूले अलिकति ढङ्ग र होस पुर्याएको भए तपाईँले भनेको हुन सक्थ्यो तर अब उनीहरूले पनि ढङ्ग र होस नपुर्याउनाले गर्दा उनीहरूप्रति पनि मान्छेको जाँगर मर्दै आएको पाइन्छ यो उठ्दो जाँगर मर्यो भनेर दलहरू पुनर्स्थापित भयो भने मलाई अनौठो लाग्ने छैन भोलि तर अब केही रोजगारी नै भएन केही नियम कानुन नै भएन सुशासनै भएन भने त अब कति बेर फ्रस्ट्रेसनको विस्फोट हुन्छ त्यो त भन्न सकिँदैन अहिलेको यो सरकारले चाहिँ रोजगारी त अब त्यो परै जाओस् कम्तीमा सुशासनको प्रत्याभूति चाहिँ भन्ने प्रधानमन्त्रीको त्यो सुरुवात ताकाको भाषण केही थियो त्यस हिसाबले जनताले अब प्रचण्डको अन्तिम कार्यकाल गर्छन् पनि होला संसदमा पनि उभिएर अब यसपछि प्रधानमन्त्री हुँला भन्ने पनि छैन हुन्छु पनि छैन जतिन्जेल रहन्छु राम्रैसँग गर्छु भन्ने कुराहरू देखिराख्दाखेरि केही भन्ने आशा अपेक्षा पनि गरेका थिए तर यो बिचमा जे काण्डहरू आएर ती काण्डहरूको जसरी निरूपण हुँदै गए त्यो पाटोमा कस्तो देख्नुभयो लाग्छ प्रधानमन्त्री प्रचण्डको यो सरकारको कार्यकाल त्यसको उत्तर त मैले दिइरहनु नपर्ने हो किनभने मैले त दुई कौडीको ठानेको थिएँ नि यो सब प्रक्रियालाई यो केही हुँदैन यो धाकधम्की र प्रतिशोधको कुरा मात्रै हो भनेको थिएँ मैले अब त्यो कुरा त नाङ्गो भएन र गृहमन्त्रीकै बोल्ती बन्द भयो गृहमन्त्रीमाथि नै प्रश्न उठाइदिए तपाईँले भन्नुभएका विषयवस्तु छानबिन गर्न आएका सिआइबीका कर्मचारीहरू नै तबादला भयो तपाईँ देखिरहनु भएको छ अब अहिले यही कुराहरू देखेर के भन्दैछन् भने काङ्ग्रेसका एउटा तब्काले अब त काङ्ग्रेसको नेतृत्वमा सरकार भन्दैछन् फेरि एमा अथवा कम्युनिस्ट जनहरू फेरि के भन्दैछन् होइन अब केपी शर्मा ओली र प्रचण्डको मिल्ति गराउनु पर्यो भन्ने कोणबाट पनि लागिरहेछन् भन्ने सुनिन्छ के देख्नुहुन्छ राख साहब एमा यो कम्युनिस्टहरू एक ठाउँमा कम्ती माओवादी एमाले एक ठाउँतिर जाने देख्नुहुन्छ कि यही गठबन्धनको निरन्तरता देख्नुहुन्छ कि गठबन्धनको निरन्तरता हो भने फेरि काङ्ग्रेसभित्रबाट चाहिँ प्रधानमन्त्रीको राजीनामा प्रधानमन्त्री हुँदै भएन भनेर एउटा तब्काले फेरि चाहिँ नि भनेको भनै छ स्वयं प्रचण्ड पनि म पाँचै वर्षसम्म प्रधानमन्त्री हुँला जस्तो छ भएन भने लाखौँ जनता सडक यी प्रतिक्रान्तिकारी यो खालको कुराहरूमा आइरहेछ फेरि यो चाहिँ पब्लिक खपतको कुरा हो यस्तो केही पनि हुँदैन उनीहरूको मुख्य लक्ष्य भनेको एमालेलाई सिध्याउने हो उनीहरूले चाहिँ माकुनेलाई शिखण्डी बनाएर यहाँसम्म त्यो चिज ल्याइ पनि रहेको स्थिति छ यो नै एउटा तहसम्म यो कोर्स नै जान्छ भन्ने लाग्छ मलाई बाँकी चाहिँ सार्वजनिक खपतको लागि ल्याइएको रोदन भनेर बुझ्छु म किनभने उनीहरूले
देउपाले भनेकै छ तपाईलाई थाहा छ प्रचण्ड जी माधव कुमार नेपाल जीले त्यो निर्णय नगरदिनु भएको भए हामी कोही पनि प्रधानमन्त्री हुने थिएनौ त्यसकारण उहाँको गुण बिर्सिनु हुँदैन भनेकै छ देउपाले त्यस्तो बेलामा यो दोस्रो कोर्सको कुरा कहाँबाट आयो मैले बुझेको छैन क्या यही कोर्स चाहिँ अब अप्रत्याशित केही भयो भने त अब कसैले भनेर केही पनि हुँदैन अहिले झस्कायो रे प्रधानमन्त्री प्रचण्डका अभिव्यक्तिले काङ्ग्रेसलाईमा खास गरिकन माधव नेपाललाई भन्ने कुराहरू आयो प्रधानमन्त्रीले अब पाँचै वर्ष यो सरकार भनिदिँदाखेरि सरकारको लोभमा बसिरहेका माधव नेपाललाई पनि झस्का पस्ने शेरबहादुर देउवालाई पनि झस्का पस्ने कुराहरू हुन थालो भन्ने चाहिँ बाहिर अनुमान गर्न थालो त्यो हो जस्तो चाहिँ लाग्दैन अब प्रचण्डका अभिव्यक्ति अव्यवस्थित छन् भन्ने कुरा चाहिँ नाङ्गै छ तर अब हामीले एक्का राख्नुपर्ने कुरा चाहिँ के भने त्यही शैलीबाट चाहिँ खाँड जस्तो मान्छेलाई सिद्ध्याएको छ आरजुलाई त्यो हदमा बदनाम गरियो मन्जु पौडेलको बदनाम गरियो अनि त्यो सबै कुरा चाहिँ कसरी सह्यो त काङ्ग्रेसले भनेपछि एउटा ग्रान्ड डिजाइन अन्तर्गत सम्भावना भएका काङ्ग्रेसका नेतालाई पनि सिद्ध्याउने अनि ओलीलाई पनि दबाबमा राख्ने माकुनेलाई पनि दबाबमा राख्ने भन्ने त देखिन्छ तर जुन मेन कोर्स हो त्यो कोर्समा चाहिँ उनीहरू विचलित होला जस्तो लाग्दैन किनभने पावर सेयरिङमा प्रचण्डको निष्ठा विगत समयदेखि नै देखिन्छ क्या अब अहिले यो बखलाट चाहिँ किन आयो त्यो चाहिँ मैले पनि बुझाएको छैन तर मेन कोर्स बदलेला जस्तो मलाई लाग्दैन किनभने त्यस्तो भयो भने तुरुन्तै माकुने घर फर्किनुपर्ने हुन्छ काङ्ग्रेस र एमालेको सरकार बन्न पुग्छ त्यस कारणले प्रचण्डको यो छटपटाट किन हो मलाई पनि त्यो अचम्म लाग्छ शान्ति प्रक्रियाका बाँकी काम टिआरसी लगायतका जे जे छन् ती सबै कुराहरूलाई चाहिँ टुङ्गोमा पुर्याउन आजको दिनमा सबभन्दा बढी एक किसिमको जिम्मेवारी बोध र त्यो विषय टुङ्गोमा नपुग्दाखेरि आउन सक्ने परिणतिको विषयमा चाहिँ प्रधानमन्त्री प्रचण्डलाई त्यो पोलिरहेको छ त्यस कारणले उहाँले जुनसुकै हदमा पुगेर भयो नि यो कुरालाई चाहिँ टुङ्गाउन चाहनुहुन्छ त्यसका लागि सरकार फेरबदलको होस् दल फेरबदलको होस् जेसुकै हुनसक्छ भन्ने पनि कतिपय कुराहरू छ त्यही कुराबाट हेर्दाखेरि पनि विगत समयमा यिनीहरू सर्वोच्च अदालतले प्रचण्डलाई तुरुन्त थुन्छ भन्थे एक भन्थे भयो त केही मैले भने केही हुँदैन भनेर किन प्रचण्डलाई चाहिँ केही कारवाही नै हुनु नहुने भन्थे साथीहरू मलाई खोइ भयो त केही टिआरसी के भन्ने कुरा किन सिजनल भयो किन यति चाहिँ विलम्ब भयो अब उहाँ नन्दमायाको हस्बेन्डको लास चाहिँ त्यहाँ पढिरहेको कति भइसक्यो अब यो सब यिनीहरू किन गर्छन् त्यो कुरा म बुझ्दिनँ अब नेपाली काङ्ग्रेस अलिकति गम्भीर हुनुपर्ने हो भन्ने मेरो हिजैदेखिको रिमार्क छ किनभने उसैको कारणले यो सब भएको छ एमालेलाई तोडफोड गर्ने अनि प्रतिपक्षमा बस भनेर जनताले आदेश दिएको व्यक्ति प्रधानमन्त्री हुने आलो पालो गर्नु गर्दै प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्नेमा बालकोट जाने वातावरण निर्माण यो सब त काङ्ग्रेसले गरे हो नि त यस्तो बेलामा जे गरे नि हुन्छ भन्ने चाहिँ दृष्टान्त अलरेडी छँदैछ हुँदाहुँदै पनि यिनीहरू मूलत एमाले विरुद्ध लक्षित भएको हुनाले जुन मेन कोर्स हो त्यो कोर्समा विचलन आउँछ भने जस्तो मलाई लाग्दैन त्यो कोर्सको विचलन चाहिँ यो प्रश्न दोहोऱ्यो नै पनि सक्ला राख्छ जस्तो हिजो जसरी प्रचण्डले सर्लकै विचलन गरिदिए त्यो स्वार्थ जोडिने परिस्थिति आयो भोलि दायाँ बायाँ हुनुपर्ने परिस्थिति आयो भने अहिले जुन खालको हडबडाहट एक किसिमको छ कि ताकत देखाउने गरेर लाखौँ जनता सडकमा भन्ने खालको उहाँको जुन अभिव्यक्ति छ सरकार ढालो भने भन्ने त्यसको केन्द्र भाग चाहिँ त्यहाँनिर छ त्यो परिस्थितिमा बरु भन्ने जोडिन्छ कि जोडिँदैन होला त होइन अब जोडिन पनि सक्थ्यो त्यसमा कन्सिस्टेन्सी भएको भए अब काङ्ग्रेसको एकजना सांसदले प्रहरीको घरैमा बसेर चाहिँ अपहरण गरिदिन्छु भनिदियो त्यो एउटा डेमोक्रेटिक पार्टीलाई सुहाउने कुरा हो त अपहरण गर्ने मात्र होइन मारिदिने नै कुरा भयो अनि अब भनेपछि त यिनीहरू त छाडा रहेछन् भन्ने कुरा त हिजोसम्म हामी प्रचण्डलाई चाहिँ लक्ष्य गर्दै थियौँ त्योभन्दा क्रान्तिकारी आयो नि त यहाँ त्यसकारण मैले भने अहिले जो पाँच वर्षको नेपालको राजनीतिमा भत्कोस लागेको छ यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसको हुन्छ
नेपाली जनताले त्यो अनुसार बुझेर निर्णय गरिदिन्छन् उनीहरूले त्यसबाट त्राण पाउँछन् होइन भने त्यही अराजकताले चाहिँ संस्थागत स्वरूप लिन्छ मैले भनेर केही पनि हुँदैन। त्यसो भए राप्रपाले अहिले जुन खालको आन्दोलन सुरुवात गर्यो अर्को राप्रपा नेपाल पनि आजै सडकमा उत्रिँदैछ उनीहरू यो अहिले दसैँ अगाडि यही क्षणिक यसो त्यो लेखाजोखा मात्रै गर्दैछन् कि उनीहरू यो सबै परिस्थिति देखेर अब चाहिँ जाग्नु पर्यो भनेर चाहेको हुन्छ। अब त्यो त लोकतन्त्रमा त प्रतिपक्षमा बसेको दलले त आफ्ना गतिविधिहरू गर्छ त्यसलाई हामीले राजनीतिक रूपमा लिनुपर्ने हुन्छ। त्यसबाट फेरि प्रधानमन्त्रीको भनाइ जुन आयो त्यो प्रधानमन्त्री आत्तेको शैलीमा बुझ्न सकिन्छ कि सक्दैन? त्यो त प्रधानमन्त्रीको संस्कारको कुरा भयो अनि उनीहरू जथाभावी गाली गर्छन् होइन यो खुकुरीवालालाई पनि निरङ्कुश राजतन्त्रका गुन्डाहरू के त्यस्तो चाहिँ तपाईँ भनेकोलाई हिसाब गर्नुहुन्न। अनि प्रतिपक्षमा बसेको दलले आफ्ना राजनीतिक गतिविधि गर्दाखेरि किन बढी मूल्य दिन चाहनुहुन्छ त्यो मिल्दैन नि बाबु। होइन प्रतिपक्षमा बसेकाले स्वाभाविक रूपमा राजनीतिक गतिविधि गर्थ्यो तर त्यसलाई लिएर सत्तामा बसेको स्वयं प्रधानमन्त्री चाहिँ यिनका विरुद्ध लाखौँ जनता उतारिहालौँ त इँटको जवाफ पत्थरले दिनुहोस् त भन्ने कोणबाट उत्रिदिइहाल्यो नि। इँटका जवाफ पत्थरले डिपुटी मेयरको भाइलाई नै हान्दैन त इँटका जवाफ पत्थरले दिइहाल्यो त्यो अराजकपूर्ण हरकतको त हिसाब तुरुन्त आइहाल्छ त बाबु। अब ताप्लेजुङको हामीले कुरा गरिहाल्यौँ नस्लीय सोचबाट भने त्यहाँ चाहिँ डिएसपीलाई नै अब नस्लीय आधारमा प्रहार गर्न थाले यसको स्रोत भनेको प्रधानमन्त्री हो भनेर मैले आज भने मान्छेले पत्याएको थिएन होला। अब उनको अहिले बोल्न सक्ने इँटको जवाब पत्थर भन्ने आफ्नै डिपुटी मेयरलाई इँटको जवाब पत्थरले देउडाले अब मैले यो भने फेरि मैला इँटको जवाब पत्थर बनाइदियो भने त्यस कारण प्रधानमन्त्री संयमित हुनुपर्छ भन्ने ऊ हाम्रो त लास्ट किल्ला त प्रधानमन्त्री हो नि त सर्वोच्च अदालत हो प्रहरीहरू हुन् तिनीहरू त राजनीतिकृत हुनु हुँदैन नि साझा हुन् नि तिनीहरू त हाम्रो करबाट चलेका संस्थाहरू हाम्रो करबाट चलेका संस्थाबाट हामी नै डराउनु पर्ने भयो हाम्रै चाहिँ डाक्टर सुन्दरमणि दीक्षितहरू थर्किनुपर्ने भयो भने त हेर्नु त यिनीहरूले एक रुपियाँ पनि भत्ता बिना एउटा पनि काम गराएको छैन यिनीहरूले आफूलाई कम्युनिस्ट बनाएको छ होइन। अब सुन्दरमणिले त अघि पनि तपाईँ भन्नु 23 वर्ष वीर अस्पतालमा त्यति बेला आज हो र त्यो पनि फेरि 30को दशकमा निशुल्क अघि पनि मैले भने उहाँले सबै नेताहरूलाई निशुल्क इन्क्लुडिङ माइसेल्फ त्यस्तो डाक्टरलाई 300 रुपियाँको सुनको सिक्का गोजीमा हालेर आयो भनेर मैले अन्त भनेको पनि थिएँ योचोटि मेरो गर्दा गर्दा चाहिँ लन्डनबाट फर्केर आउँदाखेरि 3 मोबाइल भयो एउटा दैनिक चलाइरहने मोबाइल अर्को यसो मेसेन्जर सेसेन्जर गर्नुपर्छ भनेको मोबाइल अनि यो चाहिँ उपहार दिए साथीहरूले लन्डनमा गर्दा त मेरो गोजीमा त 3 मोबाइल भयो ठिङ्ग्याउँछ होला भन्ने लागिरहेको थियो मलाई तर खोइ त्यस्तो मैले त्यहाँ सामना गर्नु परेन। भनेपछि त्यहाँको त यसो गर्दा हामीलाई त त्यहाँको परिपाटी के कन्फ्युजन हुने भयो नि त योभन्दा पहिला एउटा भाइ पनि 7 तोला के सिक्री के भनेर उसको पनि त्यही हाल भएको थियो होइन। अब बिचरा सिनियर चिकित्सक जाँदाखेरि डाक्टर साहब हजुरले यो चित्त लाँदै हुनुहुन्छ तर फरकार लिएर आउँदाखेरि फेरि पछि भन्सारको क्वेसन हुन्छ कि हजुर भनिदिनु पर्दैन आफ्नो फादर जस्तो चाहिँ एउटा देशको सम्मानित चिकित्सकसँग गर्ने व्यवहार त्यही हो त्यो त बदला हो नि त्यो त किनभने उहाँ मुखर बोल्नुहुन्छ प्रधानमन्त्री बारेमा त्यसको बदला हो नि त्यो प्रतिशोध हो त्यो उहाँले त यो समेत भन्नुभएको छ कि कम्तीमा मलाई यो चाहिँ पाइँदैन त्यो हजुरले ल्याउनु भएको छ भन्सारतिर लिएर जानुहोस् अब मिल्दैन भेरी गुड यति मात्र पनि भन्दैन कि 2-3 घन्टा कता लगेर ढिङ ल्याएर अपराधी शैलीले केरकार गरेर यो खालको पो बनाइदियो एकदम प्रतिशोध हो त्यो एकदम उहाँ अब मलाई पनि गर्न सक्ने भए उनीहरूले यस्तो खालको व्यवहार चाहिँ किनभने हामी त वास्तवमा भनिहाल्यो नि प्रचण्डलाई त भगवान् जस्तो मान्नुहुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित मलाई लाज लाग्थ्यो किनभने यिनीहरू अवसरवादीहरू हुन् पदको लागि यो सब गरिरह भन्ने कुरा मेरो भित्री मनले भन्थ्यो खाएको हुनाले त्यो त एउटा लडाकुपन त त्यहाँ त देखियो भनेर मात्रै हामीले अलिकति मोड दिएको मात्रै हो तर उहाँ त बिचरा भगवान् जस्तो भन्नुहुन्थ्यो बाबुराम्रो प्रचण्डहरूलाई त्यस्तो आफ्नो समादरणीय चाहिँ अभिभावकलाई त्यस्तो व्यवहार त्यो सही कुरा हो त्यो त्यही कारण मैले यो सुनिल शर्माको मिनबहादुरको अर्को शाह के शाह अरे सुधीर शाहको कुरा उठाइदिएको कारण त्यो थियो नि त ठिक छ गल्ती गरेको भए कानुन बमोजिम गरिदियो भने थर्काउने काम नगर गल्ती गर्यो भने त कानुनी राज्यमा त दण्डित हुनैपर्छ नि कसैले पनि विदेशमा पनि त्यस्तो हुन्छ नरसिंह रावलाई लगेर जेलमा हालिदिएको छ पिबी नरसिंह राव राजीव गान्धीमाथि प्रश्न उठेको छ
चाइना में भने त फाँसी नै दिइदिन्छ तै पनि अभियुक्तलाई पनि भन्नुबडो इज्जतिलो व्यवहार गर्नुपर्छ भन्ने कुनै सिस्टममा गुन्जाइस छ भने त्यो त लोकतन्त्र हो नि त हामी त्यहाँ छौँ नि त अहिले अब यहाँ पनि हामीले चाहिँ थर्किनु पर्ने प्रतिशोध हुने अपमानित हुनुपर्ने प्रताडित हुनुपर्ने भयो भने अनि हामीले त्यसरी डाक्टर साहबले त भनिसक्नु भएको छ यो हुँदै हुँदैन यो सिस्टम भनेर हामीले नै लडेर ल्याएको मै जेल लिनु परेको छु तर यो हुँदा किन सपाट डाक्टर हो नि बाबा लपन छपन गरेर त उपचारै गर्न सक्दैन डाक्टरले हाम्रो म जस्तो पिएचडीको डाक्टर होइन नि उहाँ अहिले त भटावट डाक्टर कुटे भनेर कत्रो छ त्यो त प्रधानमन्त्रीले माथि भयो इँटका जब पत्थर भनेकै त्यही हो चित्त नबुझ्ने गोदिहाल भनेर यहाँ आउनै पर्दैन सरकारबाट गुट्टी ठोकिदिनु भनेर छ त्यही भएर उहाँ दुईवटा डाक्टर कुटेर अब कार्यक्रम रोक्यो एउटा विषय चाहिँ राख्छ डाक्टर कुटेको विषयमा कारवाही गर्नका लागि चिकित्सक सङ्घले प्रधानमन्त्री गरेर गुहारेर अनि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने अवस्था हो होइन त्यो त जस्तो अब हाम्रो एउटा चिमौलिया भन्ने सरलाई पनि त नेपी सङ्घका अब क्रान्तिकारी भन्नु पर्ला गुन्डा भन्यो भने हामीलाई नि कुट्न आउला नि फेरि होइन ले चाहिँ मरणासन्न कुटेको कुरा सारा तपाईँ देखिरहनु भएको छ होइन पछिबाट चाहिँ उहाँलाई निको भइसक्यो अब कारवाही गर्नु नपर्ने भएको हुनाले हामीले उन्मुक्ति दिएको भनिरहेको छ प्रधानमन्त्री दण्डहीनतालाई त उहाँले प्रोत्साहन मात्रै होइन कि प्रवर्धन पनि गरेको छ इन्टको जवाब पत्थर भन्नुभएको छ भिन्न मत राख्नेहरूलाई गुन्डा इत्यादि भन्नुभएको छ त्यो प्रधानमन्त्रीले बोल्नु भएको छ होइन नि त्यहाँले उहाँको त्यो शैलीगत समस्या होला स्कुलिङको समस्या होला तर उहाँले छुट पाउनुहुन्न किनभने उहाँ निर्वाचित प्रधानमन्त्री हो लोकतान्त्रिक प्रधानमन्त्री हो सबैलाई उहाँले चाहिँ न्याय दिनुपर्छ त्यसो भने रेशम चौधरीहरूलाई के आधारमा उन्मुक्ति दिइयो त त्यो महेन्द्र यादवलाई हान्नेलाई पनि त्यसो भने छोड्नुपर्छ दण्डहीनताले प्रोत्साहन पाउनुहुन्न भन्ने कारण त्यो थियो नि त अन्तिममा छौँ डाक्टर साहब प्रधानमन्त्री प्रचण्ड शनिबार न्युयोर्क जाँदै प्रधानमन्त्री यो पटक न्युयोर्क मात्र जाने होइन त्यतैबाट चिनतिर पनि निस्किने कुराहरू छन् यो पटकको प्रधानमन्त्रीको न्युयोर्क गमन त्यतैबाट हुने चिन गमनले देश र जनतालाई के उपलब्धि हुन्छ के देख्नु भएको छ प्रधानमन्त्री उपलब्धि केही पनि हुँदैन उहाँले आफ्नो विदेश भ्रमणको तुष्टि पुरा गर्नुहुन्छ नेपाली नेताहरू भ्रमण गरेपछि भनेपछि मरिहत्ते गर्छन् यिनीहरूलाई जहाज चढ्नै ठुलो जस्तो लाग्दो रहेछ होइन मलाई त 12 कन्ट्री घुमेर आएको छ भर्खरै युरोपबाट म फेरि तिनै साथीहरूले मलाई अफर दिइरहेको थियो डाक्टर साहब त्यो बेला भने जस्तो घुमाइ भएन फेरि आइदिनु पऱ्यो भनिरहेको थिएँ मलाई होइन बाबु मैले एकचोटि घुमिहालेँ देखिहालेँ कतिले पुग्छ र मान्छेलाई 12 कन्ट्री घुमेँ सेन्जेन नेसन 28 छन् 28 घुमेँ पुग्ने त होइन होला केही पनि एउटै नघुम्दा पनि भइरहेको थियो त्यहाँ त 12 एकैचोटि घुमिरहेको छु मैले त्यस कारणले अब मैले त्यहाँको भूगोल देखिहालेँ त्यहाँको संस्कार संस्कृति मैले पढेरै हासिल गर्ने हो खालि मैले चाहिँ इतिहास विषय पढाउँदा म्युनिक भन्थेँ बर्लिन भन्थेँ बर्लिनको पर्खाल भन्थेँ पोल्यान्ड भन्थेँ 3 सेप्टेम्बरमा चाहिँ हिटलरले पोल्यान्डमाथि आक्रमण गरिसकेपछि सेकेन्ड वर्ल्ड वार सुरु भयो भन्थे त्यो पढाइयो जिन्दगीभरि कस्तो रहेछ भनेर त्यो यसो डेन्युब रिभर भन्थे अल्सेसन लरेन भन्थे लक्जेमबर्ग भन्थे मार्क्स जन्मेको ठाउँ ट्रियर सिटी भन्थे त्यो कस्तो रहेछ भन्ने मनमा मलाई एउटा उत्सुकता थियो तपाईँहरूले कृपा गर्नुभयो मलाई घुमाइदिइहाल्नु भयो किनभने अब त्यो 30-32 लाखको खर्च म निकाल्न सक्दिनँ थिएँ म यसको लागि युट्युबका साथीहरूलाई पनि बारम्बार धन्यवाद दिन्छु किन उनीहरूले नै गर्दा मैले एक्सपोजर पाएँ एक्सपोजरले नै मलाई अपर्च्युनिटी दियो विश्वको ज्ञान मैले चाहिँ गेन गर्ने मौका पाएँ अब त्यही ज्ञान तपाईँहरू मार्फतै समाज समक्ष छर्दैछु मलाई यही इनफ हुन्छ भन्दै मैले तर यिनीहरूलाई त थपक्क नै कि अब प्रधानमन्त्रीले यो सब त्यो त्यही ठाउँमा शेरबहादुर हुँदा शेरबहादुर गएका छैन सुशील कोइराला हुँदा सुशील कोइराला गएका छन् माधव कुमार नेपालले समेत पनि भीमरावलाई पठाएका छन् तर अब के गर्ने अब गरिबीको त केही पनि उपचार हुँदैन लालचाले मान्छेलाई अझ लालची बनाइदिन्छ तर यो पटक 24 जान खोजेकोमा प्रधानमन्त्रीले घटाइ खटाई गरेर 8-9 झार्नुभयो भ्रमण सदस्य भन्ने कुरा त्यो राम्रो कुरा हो यदि त्यो उहाँले रेसनल्ली थिङ्क गरेर गरेको निर्णय हो भने त्यो नराम्रो कुरा होइन त्यो राम्रो कुरा हो तर यहाँ बानी बिग्रिसकेको छ अब कतिलाई अब हामीलाई प्रधानमन्त्रीले भाग खोजिदियो भन्ने पऱ्यो होला फेरि बिचरा गरिबहरूलाई
यी हरामी त कस्ता भनेदेखि मुख्य सचिव को सात दिन पद बाकी छ भने राजीनामा दिएर मोलतोल गरेर लंडन को राजदूत हुने, अर्को मुख्य सचिव चाहिँ एडीबी को खरदार भएर जाने, मुख्य सचिव को पद चाहिँ निलम्बन में राखेर, अनि अहिले नै पनि जो मुख्य सचिव हो अब सल्लाहकार भएर त्यहाँ पल्टेर बसिरहेछ, अर्कोलाई ल्याएर चाहिँ अब बाबु यस्ताको कुरा गरे भने हामी पनि त उनीहरू दुवैजना यो चोटि न्युयोर्क जाने टोलीमा बसेन छन्, अगाडि नाम आएछ, पछाडि अब कटौती भयो होला, मनमा कुण्ठा पनि भयो होला, समस्या पनि लाग्यो होला। खैर त्यो यो प्रधानमन्त्रीको यो भ्रमण पछाडि जुन चाइना उतैबाट उहाँ जाँदै हुनुहुन्छ, चिनसँगको भ्रमणलाई चाहिँ अलि महत्त्वका साथ हेरिन्छ, केही त्यस्तो उपलब्धि हुने देख्नुहुन्छ राख्छ? चिनसँगको भ्रमणलाई महत्त्वका साथ कसले हेर्छ र? त्यो हेर्दैन, चिनलाई इग्नोर गरिन्छ, कम्युनिस्ट भनिन्छ, होइन? अहिले चाहिँ G7 को पनि तपाईँ देखिहाल्नुभयो, होइन? G20 बोकेर अहिले त अब विश्व ध्रुवीकरण, यही कारणले विश्व ध्रुवीकरणतिर पनि हो, यसको कति मूल मूल्य पर्छ भन्ने पनि यिनीहरूलाई थाहा छैन। अब उनीहरूकै कारणले चाहिँ रुस युक्रेन भइराखेको छ, युरोपको जनजीवन नै कष्टकर र अस्तव्यस्त छ, होइन? अब प्रचण्ड चाहिँ के भयो भनेदेखि यो भारत अनि पाश्चात्य मुलुकहरूलाई रिजारै म आफ्नो भाग्य भविष्य ग्यारेन्टी गर्छु, त्यसको लागि जे मूल्य चुकाउनु परे पनि, MCC गर्नु परे पनि, चिन नजानु परे पनि केही फरक पर्दैन भन्नेमा हुनुहुन्छ। त्यस कारण अलिकति हामी क्रिटिकल, यसमा हामीलाई समदुरीयता चाहियो, हामी चाहिँ पञ्चशील मान्ने, असंलग्न मान्ने मुलुकहरू हौँ। उनीहरूले अनेक गुटबन्दी गर्दा हुने, बिमिस्टेक गर्दा हुने, G20 गर्दा हुने, अनि हाम्रो चाहिँ सार्क कहिल्यै हुनु नहुने फेरि, अनि यो के हो भनेर चाहिँ हाम्राले प्रश्नै नउठाउने भनेपछि त यिनीहरू कति चाहिँ आत्मसमर्पणवादी भन्ने कुरा त नाङ्गै छ नि त। चिनको त BRI इत्यादि भन्ने कुरा, चिनको एउटा राजदूतले अन्तर्वार्ता दिँदाखेरि कस्तो यहाँनिर हो हल्ला गर्थे, कहाँ चिनले, ऊ भारतको नेपाली राजदूतले खुल्लम खुल्ला नेपालमा कहाँ चिन छ, भारत बाहेक अरू केही पनि छैन भन्दै आएछ, त्योभन्दा विषयवस्तु नै नहुने चिनलाई त उनीहरूले दुखौडेको पनि ठानेका छैनन्। हाम्रो साह्रो गाह्रो पर्दाखेरि हाम्रो पूर्वाधार दिने, उनीहरू पनि चाहिँ विकासोन्मुख अवस्थामा हुँदा हामीलाई पूर्वाधारको लागि पृथ्वी राजमार्ग दिने, कोदारी राजमार्गबाट विकल्प खडा गरिदिने, महान छिमेकी हो नि चिन। तर मैले सुरुदेखि पनि भनेको छु, चिनको नेपाल नीति आफै पनि असफल छ। अब चिनलाई लिएर सोच विचार गर्ने नेपाली बुद्धिजीवीहरू पनि अवसरवादी छन्, उनीहरूलाई पनि एकचोटि भ्रमण भए भइहाल्छ, फेरि केही चाहिँदैन फेरि यिनीहरू, यो गरिबी मानसिकता अनौठो हुँदो रहेछ क्या, एक भ्रमण पनि ठुलो कुरा हुँदो रहेछ क्या, एक डिनर पनि काफी हुने जस्तो क्या, यो गरिबीको कारणले यस्तो भएको भन्ने कुरा त म बुझ्छु, तर नेतृत्वमा बसेको मान्छेले म गरिब भएको हुनाले यस्तो गरेँ भन्न पाइँदैन नि त। साहब अब जाँदा जाँदै सुभाष नेमाङज्यूको अन्त्येष्टिको बेलामा डाक्टर अमरेश कुमार सिंहले असभ्यता देखाए, नेमाङका छोरा पनि कति रिसाउनु पर्यो भनेर सामाजिक सञ्जाल र भिडियोमा अहिले ट्रोल बनाइरहेको छन् डाक्टर अमरेश कुमार सिंहलाई, त्यो भिडियो हेर्नुभयो होला, के लाग्छ? होइन, किन त्यो अमरेशले गरेको मैले त्यो बुझिनँ क्या, त्यसकारण म त यस्तोमा बचेर नै हिँडिरहेको हुन्छु, त्यति धपेडी पनि गर्दिनँ क्या बाबु, कारण त्यो हो, बाइजत अलिकति फर्मालिटी मेन्टेन, मैले पनि सुभाषका छोराहरूलाई भेटेँ, होइन? त्यत्रो कुरा होइन, श्रद्धाञ्जली चढाएँ, त्यत्रो कुरा केही होइन नि, बाँकी म यहीँबाट संवेदना चाहिँ जाहेर गर्न चाहन्छु, किन मर्यादै गर्छन् साथीहरू, म यो बुझ्दिनँ क्या। पहिला हाम्रो त्यो कृष्ण कणेलको पनि त्यही भएर चाहिँ विवादास्पद बन्यो, फेरि त्यस्तै हरकत गरिदिए तिमीले, त्यो किन गर्नु परेको, सांसद जस्तो व्यक्ति त्यो किन हुन पुग्यो, त्यो खेदजनक छ, त्यस्तो नहुनु पर्ने, त्यसमा मलाई एकदम दुःख लागेको छ। ताक साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद छ, आभार व्यक्त ल हस्, धन्यवाद।